हालेलुया। परमप्रभुको सत्यता सधैँको निम्ति रहिरहँदछ। उहाँको कृपाले गर्दाखेरि आज हामीले यो दिन देख्न सकेका छौँ र परमेश्वरले हामीले बचाउनु भयो। प्रभुलाई धन्यवाद। र सधैँ चाहिँ हामी फेरि पनि यसरी टाढा नजिक जहाँ जहाँ छौँ हामी एक मनको भएर हाम्रो जिउँदो परमेश्वरलाई आराधना गर्नको लागि, प्रशंसा गर्नको लागि हामी फेरि पनि आज बिहान भेला भइसकेका छौँ र तपाईहरु सबैजनालाई स्वागत र अभिवादन गर्न चाहन्छौँ। जय मसीह सबैलाई। आउँ हामी सुरुको प्रार्थना गर्नेछौँ र अनि आजको संगतिलाई हामी सुरु गर्नेछौँ। स्वर्ग पृथ्वीको मालिक, जो सबै कुरोको मालिक हुनुहुन्छ, सबै कुरो तपाईको हातमा छ, सबै कुरो तपाईले नियन्त्रण गर्नुहुन्छ। प्रभु, तपाईलाई हामी धन्यवाद दिन्छौँ। आजको दिन हामीलाई तपाईले दिनुभयो फेरि पनि, र हामी जस्तो छौँ त्यस्तै तपाईको चरणमा आइकिन तपाईलाई आराधना गर्नको लागि हामी तयारी हुन चाहन्छौँ र तयारी भएका छौँ। प्रभु, हाम्रो पापहरूलाई क्षमा गरिदिनु भएको होस्। हामीले कुनै हप्ताभरि कुनै कुरो गरेर हामीले तपाईको वचन विपरीत हिँडेका छौँ भनेदेखि, सोचेको छौँ भनेदेखि, गरेका छौँ भनेदेखि हामीलाई क्षमा गरिदिनुहोस्। प्रभु, हामी नम्र भइकिन तपाईको चरणमा आउँदछौँ, हाम्रो पापहरू मानिलिँदछौँ, हाम्रो पापहरू मानिलिँदछौँ। प्रभु धन्यवाद, तपाईको जिउँदो उपस्थिति हाम्रो माझमा दिनुभएको छ। पवित्र आत्मा तपाईँ हाम्रो माझमा हुनुभएको लागि धन्यवाद दिन्छौँ। र हामी जे गर्छौँ तपाईको नाउँको महिमा भएको होस्। हामी टाढा नजिक जहाँ जहाँ छौँ यस घडी जतिजनाले सुनिराख्नु भएको छ, जतिजनाले हामी सबैजना सहभागी भएका छौँ एक मनको भइकन तपाईलाई आराधना गर्नको लागि। र आजको संगति, सम्पूर्ण संगति तपाईको हातमा जिम्मा दिँदै, सबै कुरोको लागि धन्यवाद दिँदै, बाँकी सबै सेवकाई तपाईको हातमा जिम्मा दिँदै आशिष माग्छौँ। हामीलाई माया गर्ने उद्धारकर्ता प्यारो प्रभु जिउँदो मसीह येशू ख्रीष्टको नाममा, आमेन।
येशू तपाईको भाँडो अति थकित कमजोर छु। येशू तपाईको भाँडो अति थकित कमजोर छु। तपाईको सामर्थ्य हामी उहाँको इच्छा अनुसारको हुनु अति नै आवश्यकता छ। अनि हामीले हाम्रो सबै कुरो उहाँलाई सुम्पिनु अति नै आवश्यकता छ। किनभने परमेश्वर वचनमा लेखिएको छ, तेरो आफ्नो सारा हृदयले परमप्रभुमा भरोसा राख, तेरो आफ्नै समशक्तिमा भर नपर, सबै मार्गमा मलाई सम्झिर म तेरो मार्गहरू सुगम तुल्याइदिनेछु भनेर उहाँको वचनमा लेखिएको छ। र यस कारणले गर्दाखेरि हामीले हाम्रो सम्पूर्ण कुरो उहाँलाई दिएर उहाँको इच्छा अनुसार चल्नु आवश्यकता छ। र हामी हाम्रो सम्पूर्ण कुरो उहाँलाई दिन चाहन्छौँ र उहाँको इच्छाले हामीलाई उहाँले चलाउनु भएको छ र हाम्रो जीवनबाट उहाँले महिमा लिनुभएको छ। अब हामी एउटा आराधनाको भजन गाएर हाम्रो परमेश्वरलाई, जो हाम्रो सबै कुरा, हाम्रो कुमाले उहाँ हुनुहुन्छ, हामी माटो मात्रै हौँ, उहाँ कुमाले हुनुहुन्छ र उहाँले हामीलाई जहाँ छौँ, हामी जस्तो अवस्थामा छौँ उहाँले बनाउनु भएको छ। र अब हामी परमेश्वरलाई धन्यवाद दिउँ। सबैभन्दा ठुलो कुरो उहाँले हामीलाई काम लाग्ने भाँडो बनाउनु भएको छ। एक अर्को, उहाँले कहिले पनि नफुट्ने भाँडो बनाउनु भएको छ, अर्थात् परमेश्वरले हामीलाई अनन्त जीवन दिनुभएको छ। परमेश्वरलाई महिमा भएको छ। हामी केही दिन सक्दैनौँ उहाँलाई, केही दिनु छैन पनि, तर हाम्रो सारा जीवन दिनेछौँ र हाम्रो हृदयबाट परमेश्वरलाई धन्यवाद दिनेछौँ र उहाँको नामलाई उचाल्नेछौँ। धन्यवाद प्रभु येशू तपाईलाई। पिता धन्यवाद, तपाईँले हामीलाई प्रेम गर्नुभयो, तपाईँको पुत्र एकमात्र प्रभु येशू ख्रीष्टको हाम्रो लागि। र आज हामीले यो जीवन पाएका छौँ र पवित्र आत्माको सहायतामा आज हामी बाँचेका छौँ र रहेका छौँ र आज हामी काम लाग्ने भाँडो बन्न सकेका छौँ र तपाईँको इच्छा अनुसारको बन्ने मौका हामीले पाएका छौँ। हालेलुया। प्रभु तपाईँलाई धन्यवाद दिन्छ। God
होस् तपाईँको नामलाई यस घडी। तपाईँको नामलाई प्रशंसा, हाम्रो हृदयबाट तपाईँको नामलाई हामी प्रशंसा गर्दछौँ, तपाईँको नामलाई उचाल्दछौँ प्रभु। तपाईँले गर्नुभएको सबै कुरोको लागि धन्यवाद दिन्छौँ, सबै कुरोको लागि हामी धन्यवाद दिन्छौँ। आज तपाईँले गहिरो प्रेमले हामीलाई प्रेम गर्नुभएको छ। तपाईँको प्रेम, अचम्मको प्रेम, अगापे प्रेमको लागि धन्यवाद दिन्छौँ हामी प्रभु, हृदयबाट धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँलाई। हामी यसरी एक मनको भएर हामी तपाईँलाई आराधना गर्ने मौका हामीलाई दिनुभयो र हाम्रो हृदयबाट निस्केको यो आवाज तपाईँले सुन्नुभएको छ प्रभु। तपाईँको नामको स्तुति भएको होस् प्रभु। तपाईँको कानसम्म नै यो आवाजहरू पुगेको छ भनिकन हामी विश्वास गर्दछौँ र तपाईँ महिमित हुनुभएको छ। तपाईँको नामलाई महिमा भएको होस्। सारा आदर भक्ति इज्जतसम्म अहिले अनि बाँचुन्जेल र मृत्यु पारेको अनन्त जीवनमा तपाईँको नामको प्रशंसा गर्ने नै छौँ, गरिरहनेछौँ। तपाईँको नामलाई महिमा भएको होस्। धन्यवाद। सारा आदर भक्ति इज्जतसम्म तपाईँले आशिष माग्छौँ। हामीलाई माया गर्ने प्यारो प्रभु जिउँदो मसीह येशू ख्रीष्टको नाममा, आमेन। आज बिहानी फेरि पनि तपाईँहरूलाई स्वागत गर्न चाहन्छु परमेश्वरको वचन सुन्नुको लागि। आउँ हामी वचन सुरु गर्नुभन्दा अगाडि प्रार्थना गर्नेछौँ। स्वर्ग पृथ्वीको मालिक हाम्रो जिउँदो परमेश्वर पिता, तपाईँलाई धन्यवाद दिन्छौँ प्रभु येशू। धन्यवाद पवित्र आत्मा परमेश्वर, तपाईँलाई धन्यवाद। आज तपाईँको अगुवाईमा हामी हिँड्दछौँ, तपाईँको निर्देशनमा हामी चल्दछौँ, तपाईँको शिक्षामा हामी हुर्किन चाहन्छौँ। आज अरू कुरोको होइन तर तपाईँको कुरोमा हामी लाग्न चाहन्छौँ र तलको कुरा होइन तर माथिको कुराहरू हामी खोजी गर्न चाहन्छौँ। त्यसको लागि हामीलाई तपाईँले प्रशस्त मात्रामा तपाईँको जिउँदो वचन दिनुभएको छ। जे जति हामीलाई चाहिँदछ ती सबै कुरो तपाईँको वचनमा हामीलाई दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। धन्यवाद तपाईँको जिउँदो वचनको लागि। र यस बिहानी घडी हामी तपाईँको वचनबाट हेर्न गइरहेका छौँ। म बोल्ने र सुन्ने दुवैतर्फ तपाईँले काम गर्नुभएको होस्, ताकि हामी तपाईँको वचनमा एक कदम अगाडि बढ्न सकौँ र हामी जे गर्छौँ तपाईँको महिमा हुन सकेको होस्। सबै महिमा तपाईँलाई येशू ख्रीष्टको नाममा, आमेन। आउँ आज हामी पहिलो थेसलोनिकीको पुस्तक अध्ययन गर्नेछौँ। 1 देखि 5 सम्म छ पहिलो थेसलोनिकीको पुस्तक। हामी यसलाई हामी 5 हप्तासम्म जान पनि सक्छौँ, तर अलिक छोटोसँगले आज हामी एकै हप्तामा यसलाई सक्ने र यहाँबाट महत्त्वपूर्ण कुरा एक दुईवटा कुरा सिक्ने प्रयास गर्नेछौँ। र फेरि पनि तपाईँ भर्खर आउनुभएको छ भनेदेखि वचन सुन्नुको लागि स्वागत तपाईँलाई। र पहिलो थेसलोनिकीको पुस्तकको बारेमा हामी अलिकति हामी पहिले हेर्नेछौँ, यसको परिचयलाई हामी हेर्नेछौँ। यो थेसलोनिके उत्तर ग्रिसको मेकेडोनिया भन्ने प्रदेशको राजधानी थियो। अनि यो पुस्तक चाहिँ पावलले थेसलोनिकीहरूलाई लेख्नु भएको हो, किनभने पावलको दोस्रो यात्रामा थेसलोनिकीका पावल पुग्नु भएको थियो। अनि त्यहाँ उहाँले सुसमाचार सुनाउनु भयो र त्यहाँनिर मण्डली स्थापना भएको थियो।
अनि यो पुस्तक चाहिँ लगभग 50 AD मा लेखिएको थियो र यो पुस्तक लेख्नुको पछाडि चाहिँ लेख्नुको कारण चाहिँ यो हो कि पावल थेसलोनिकीमा जब दोस्रो यात्रामा त्यहाँ पुग्नु भएको थियो, त्यहाँ पावल धेरै लामो बस्न पाउनु भएन, केही हप्तासम्म मात्र उहाँ बस्नु पाउनु भएको थियो। अनि त्यस पछाडि के भयो भन्दा भिडको विरोधले गर्दाखेरि तिनी तुरुन्तै भाग्नु परेको थियो। त्यसपछि त्यहाँका नयाँ क्रिस्चियनहरूमाथि कष्ट र खेदो पर्यो, धेरै सतावट भोग्नु पर्यो, धेरैले खेदो गर्न थाल्यो, धेरै विरोधहरू आउन थाल्यो। र यो पुस्तक चाहिँ अथवा यो पत्र चाहिँ पावलले तिनीहरूलाई साहस र अझै केही शिक्षा दिन यो पत्र उहाँले लेख्नु भएको, उत्साह दिनुको लागि, साहस दिनुको लागि उहाँले यो पत्र लेख्नु भएको। यहाँ पावलले 1 देखि 3 सम्ममा उहाँले यो याद दिलाउन चाहनुहुन्छ। पहिलो चाहिँ च्याप्टर 1 मा चाहिँ कसरी मण्डली जन्मियो भन्ने विषयमा उहाँले याद दिलाउनु भएको छ। अनि कसरी मण्डली 2 मा कसरी मण्डली चाहिँ पालन पोषण हुर्काउने बढाउने भन्ने विषयमा मण्डलीको हुर्काइ बढाइमा नर्चर भएको कुराहरू उहाँले याद दिलाउनु भएको छ। भनेदेखि यहाँनिर 3rd च्याप्टरमा चाहिँ यहाँनिर कसरी मण्डली स्थापना भयो भन्ने विषयमा यहाँनिर उहाँले बताउनु भएको छ पत्रमा। र पहिलो 1, 2, 3 लाई हामी अलिकति बातचित गरौँ। यहाँनिर सुरुमै पावलले यसरी भन्नुभएको छ। पहिलो थेसलोनिकी 1:1 मा यसरी लेखिएको छ, पावल, सिलास र तिमोथीबाट, किनभने उहाँहरू सँगै हुनुहुन्थ्यो जब दोस्रो यात्रा, पावलको दोस्रो मिसनरी यात्रामा जाँदाखेरि सिलास पनि हुनुहुन्थ्यो, तिमोथी पनि हुनुहुन्थ्यो। र यहाँ यसरी उहाँहरू सबैजनाको नाम यहाँनिर आउँदछ। पावल, सिलास र तिमोथीबाट परमेश्वर पिता र प्रभु येशू ख्रीष्टमा थेसलोनिकीहरूको मण्डलीलाई अनुग्रह र शान्ति भनेर यहाँनिर परिचय यहाँनिर सुरुमा यहाँनिर ग्रिडिङ यहाँनिर गरिएको छ। यहाँनिर ओके, अभिवादन गरिएको छ यहाँनिर। र यहाँनिर पहिले नै यहाँनिर शब्द आयो मण्डलीलाई भन्ने, मण्डली भन्ने। अब मण्डलीको अर्थ के हो? त्यहाँनिर घरलाई कुरा गरिएको छैन। धेरैजनाको यो विचार छ मण्डली, चर्च भन्ने बित्तिकै एउटा बिल्डिङलाई सम्झिन्छन्। यो नबुझेको कारणले गर्दाखेरि हो। हाम्रो चर्च बनाउनु छ भन्छन्, हाम्रो चर्चको छाना चर्च बिल्डिङ भन्नु चाहिँ एकदमै राम्रो कुरा हो, किनभने वास्तवमा चर्च चाहिँ बिल्डिङ होइन। चर्च चाहिँ आज चर्चको अर्थ के हो भन्दाखेरि, मण्डलीको अर्थ के हो भन्दाखेरि कल्ड आउट पिपल, बोलाइएको, परमेश्वरले चुन्नु भएको मानिसहरू चाहिँ मण्डली हो। त्यसकारणले तपाईँ मण्डली हुनुहुन्छ, म मण्डली हौँ र हामी मण्डली हौँ। मण्डली कहिले पनि बिल्डिङ होइन। अब सुनको बिल्डिङ भएर के गर्नु है? सुनको छानो छ अरे, ठुलो अग्लो छ, तर त्यहाँनिर 2 जना पनि विश्वासी छैन भनेदेखि त्यो मण्डली होइन। र यस कारणले गर्दाखेरि हामीले जहिले पनि यो शब्दलाई हामीले एकदमै राम्रोसँगले बुझेको हुनुपर्छ र प्रयोग गर्नुपर्छ र उच्चारण पनि गर्नुपर्छ। हामी कहिले पनि चर्च भवनमा
आज चर्च सफा गर्नु छ भन्ने होइन, बरु चर्च भवन सफा गर्नुपर्ने छ। किनभने चर्च भवन मण्डलीहरू गएर बस्ने ठाउँ हो नि त, त्यो त होइन, मिलेर आराधना गर्ने ठाउँ हो। त्यहाँनिर त्यसलाई प्रयोग मात्रै गरिन्छ। तर हामी चाहे बिल्डिङ नहोस्, कतिजनाको बिल्डिङ छैन भनेदेखि मेरो चर्च छैन नभन्नुहोस्। तपाईँहरू 10 जना 20 जना 50 जना विश्वासीहरू घर घरमै भेला हुनुहुन्छ भनेदेखि, चाहे घरमा भेला हुनुहोस्, चाहे रुखको फेदमा भेला हुनुहोस्, त्यही हो मण्डली, त्यही हो मण्डली। र अनि तपाईँसँग एकदमै बिल्डिङ छैन भनेदेखि मन दुख नगर्नुहोस्। तर विश्वासयोग्य मानिसहरू अर्थात् विश्वासी दाजुभाइहरू अथवा विश्वासीहरू हुनुहुन्छ भनेदेखि त्यो बिल्डिङभन्दा इम्पोर्टेन्ट चाहिँ उहाँ हो। अर्को कुरो, हामी धेरैचोटि बिल्डिङलाई निर्माण गर्नुको लागि खर्च गर्छौँ, धेरै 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 खर्च गर्छौँ। यो जेनरल कुराहरू हो, तर यो इम्पोर्टेन्ट कुराहरू पनि हो। सुसमाचारको लागि खर्च गर्न गाह्रो लाग्छ, तर बिल्डिङ चल्यो भने हुन्छ। तर सुनकै टुप्पोमा सुनै लाउनुपर्छ भन्ने चाहिँ होइन, यो चाहिँ गलत धारणा हो। यो गलत धारणा हो। बरु त्यसको साटोमा बरु सुसमाचारको लागि त्यो खर्चलाई प्रयोग गर्नु चाहिँ बुद्धिमानी हो जस्तो लाग्छ। किनभने एक दिन यो सबै सकिएर जानेछ। र हामी धेरैचोटि बिल्डिङलाई बढी ध्यान दिएर हामी रियल चर्चलाई चाहिँ हामी ध्यान दिइरहेको हुँदैनौँ, रियल चर्च बनाउन चाहिँ हामी खोजिरहेको हुँदैनौँ। तर एउटा बिल्डिङलाई बनाउनुको लागि हामी धेरै खर्च, धेरै परिश्रम गरिरहेको हुन्छौँ। र यो पनि हामीले बुझ्नुपर्ने कुरा। वेल, हामीले आज बुझेका छौँ र म यही भन्न चाहन्छु, चर्च बिल्डिङ भनेर भन्नुहोस्। अनि अर्को कुरो, मण्डली फेरि मान्छेको होइन, मण्डली भनेको परमेश्वरको। मण्डलीको शिर चाहिँ ख्रीष्ट येशू हुनुहुन्छ। आज व्यक्तिको नाम तोकेर त्यो मण्डललाई नजोड्नु नै बेस हुन्छ जस्तो लाग्छ। जस्तै मेरो नाम भीम हो, म सिराकिस नेपाली चर्चको पास्टर हुँ। र म यो चाहन्छु कि हाम्रो जतिजना सिराकिस नेपाली चर्चको विश्वासीहरू हुनुहुन्छ, तपाईँहरूले भीमको चर्च नभनिदिनुहोस् अथवा अरू होइन। अब हाम्रो मण्डलदेखि बाहेक अरू विश्वासी जनहरू हुनुहुन्छ, तपाईँहरूले पनि है, उहाँहरूले पनि भीमको चर्चमा भनेर नभनिदिनुहोस्, भन्नुहोस् सिराकिस नेपाली चर्च नाम छ नि त चर्चको होइन। किनभने हाम्रो चर्च हुँदैन कहिले पनि, ख्रीष्टको मण्डली हो। हामी त टेम्पोररी केही समयको लागि एउटा परमेश्वरले जिम्मा दिनुभएको गोठालोको, सानो गोठालोको रेखदेख गर्नुको लागि, बगालको हेरचाहको लागि हामीलाई सानो गोठालाको जिम्मा मात्रै दिनुभएको। वेल, हामीले एक दुईवटा कुरा यो जेनरल कुराहरू हो, तर धेरै महत्त्वपूर्ण कुराहरू हो। र अब हाउ द चर्च वाज बर्न भन्ने विषयमा पहिलो थेसलोनिके 1 मा लेखिएको छ, 1 मा बताइएको छ। र यहाँनिर यहाँ अभिवादन गरियो माथि। र मण्डली कसरी स्थापना हुन्छ, कसरी जन्मिन्छ, कसरी? सुसमाचार हो। नम्बर 1 सुसमाचार हो। अनि सुसमाचार चाहिँ परमेश्वरबाट सुरु हुन्छ है। साल्भेसन, उद्धार पाएको व्यक्ति चाहिँ मण्डली हो। र उद्धार जसले पाउँछ ऊ चाहिँ त्यहाँ मण्डली जन्मियो। अब जसले सुसमाचार सुनेर उद्धार पाउँछ, मण्डली जन्मियो त्यहाँनिर। अच्छा, पावलले यसरी नै भन्नुहुन्छ, म चाहिँ यस्तो ठाउँमा जान चाहन्छु जहाँ सुसमाचार पुगेको छैन, त्यहाँ सुसमाचार पुर्याउन चाहन्छु भन्नुहुन्छ उहाँले। त्यसै कारणले गर्दाखेरि त्यस्तो त्यो है, अब पहिलो शताब्दीमा एडी, अब त्यो 30, 40, 50 भनेको त पहिलो शताब्दी हो। एडी 1 मात्रै हो त्यो। अहिले 2020 भइसकेको छ। त्यो शताब्दीमा केही पनि थिएन, त्यस्तो साधनहरू, उडेर जाने नथ्यो, घुडेर जाने नथ्यो। तर 3 चोटिसम्म पावलले मिसनरी यात्रा गर्नुभएको कुराहरू हामी परमेश्वरको वचनमा पाउँदछौँ। किनभने पावलले भन्छ, म सुसमाचारसँग शर्माउँदिनँ भनेर रोमीको पुस्तकमा लेखिएको छ। म सुसमाचारसँग शर्माउँदिनँ। पहिलो म ऋणी छु, म उत्साहित छु। अनि तेस्रो, म सुसमाचारसँग शर्माउँदिनँ भन्नुभएको छ उहाँले। र अघि हामीले हेर्दै थियौँ यहाँनिर उहाँ मिसनरी यात्रामा उहाँ लाग्नुभयो, दुःख खटेर, दुःख खेपेर उहाँ जानुभयो।
सुसमाचार सुनाउनलाई, अरू केहीको लागि होइन। मण्डली स्थापना गर्नुको लागि भनेको सुसमाचार सुनाएर जसले प्रभु येशू ख्रीष्टलाई विश्वास गर्छन् मण्डली सुरु भयो त्यहाँनिर। र पावलले यसरी नै भन्नुहुन्छ है, म चाहिँ यस्तो ठाउँमा जान चाहन्छु जहाँ चाहिँ सुसमाचार पुगेको छैन, त्यहाँनिर मण्डली सुरु गर्न चाहन्छु। मण्डली सुरुवात चाहिँ त्यसरी हुन्छ। तर मण्डली सुरुवात यसरी हुँदैन प्रियहरू। कसैको मण्डलीबाट आदि विश्वासीहरू लिएर त्यो मण्डली सुरु होइन। त्यो चाहिँ एकदमै विपरीत हो। त्यो एकदम वचन विपरीतको काम हो त्यो। र यदि कोही सेवाकाई गर्न चाहन्छन् भनेदेखि भोलि गएर हाम्रै यस सिराकिस नेपाली चर्चबाट पनि परमेश्वरले सेवकहरू निर्माण गर्नुहुन्छ, सेवकहरू बढाउनुहुन्छ। तर यो होइन कि तपाईँले सिराकिस नेपाली चर्चलाई आदि फुटाएर है भित्रै एकदमै राजनीति गरेर अनि आदि अथवा 3-4 घर 5 घर छुट्याएर चाहिँ सङ्गति गर्न थाल्नु भनेको त्यो मण्डली स्थापना होइन। त्यो चाहिँ वचन विपरीत हो। यदि तपाईँ साँच्चै नै अथवा यदि कसैले यो चाहिँ अब हाम्रोलाई मात्रै भन्यो तर अरूलाई पनि म यही भन्न चाहन्छु, यदि तपाईँ साँच्चै नै बोलावट छ र सेवाकाई गर्न चाहनुहुन्छ भनेदेखि यस्तो ठाउँमा जानुहोस् तपाईँ जहाँ पावलले यस्तै, जहाँ सुसमाचार पुगेको छैन, जहाँ विश्वासी नै छैनन्, त्यहाँ गएर सुसमाचार सुनाउनुहोस् र प्रभुले मण्डलीको जन्म हुनको लागि सहायता गर्नुहुन्छ। र त्यसरी सुसमाचार चाहिँ है उद्धार मुक्तिबाट जसले उद्धार पाउँछन् मण्डली स्थापना हुन्छ। साल्भेसन बिगिन विथ गॉड, परमेश्वरबाट सुरु हुन्छ। उद्धार पनि परमेश्वरले उहाँको समयमा उहाँले चुन्नुहुन्छ। तर हामीलाई मौका दिनुभएको छ आज सुसमाचार लिएर हिँड्नुको लागि। साल्भेसन इन्भल्भ्स गॉड्स लभ, परमेश्वरको प्रेम त्यहाँनिर प्रेमको कारणले गर्दाखेरि उद्धार पाउँछ, किनभने परमेश्वरले प्रेम गर्नुभयो, उहाँको एकमात्र पुत्र दिनुभयो। साल्भेसन इन्भल्भ फेथ, अब उद्धार पाउनुलाई चाहिँ एउटा विश्वास, कसैले विश्वास गर्नुपर्छ तर विश्वास त्यहाँ हुनुपर्दछ। विश्वास नगरिकन उद्धार पाउन सक्दैन कसैले पनि। मण्डलीमा आउनुहुन्छ तपाईँ है अथवा मण्डलीको समूहमा आउनुहुन्छ र मण्डलीमा हिँड्दै मात्रै उद्धार पाउनुहुन्न तपाईँ। तर तपाईँले येशू ख्रीष्टमा आफ्नो पुरा विश्वास राख्नु भएको छ भने मात्र तपाईँले उद्धार मुक्ति पाउनुहुन्छ। उहाँ केही विश्वास, पुरा विश्वास, केही विश्वास उहाँको है मृत्युमा, उहाँको गाडाइमा र उहाँको बौरी उठाइमा विश्वास गर्नुभएको छ र तपाईँले आफ्नो जीवन प्रभुलाई दिनुभएको छ, पुरानो कुरोहरूलाई छोडिदिनु भएको छ भनेदेखि तपाईँको उद्धार भएको छ। साल्भेसन इन्भल्भ द ट्रिनिटी, आज पिता पुत्र पवित्र आत्मा त्रिएक परमेश्वर उद्धार पाउनुको लागि हामीले उहाँहरू त्रिएक परमेश्वरको महत्त्वपूर्ण भूमिका छ। पिताले प्रेम गर्नुहुन्छ, प्रभु येशू ख्रीष्ट मर्नुभयो र पवित्र आत्माले हामीलाई अगुवाई दिनुहुन्छ अनि हाम्रो उद्धार हुँदछ, हाम्रो विश्वास आउँछ अनि उद्धार हुँदछ। र अनि अन्तिममा साल्भेसन, उद्धारले चाहिँ के गर्छ? साल्भेसन चेन्ज द लाइफ, उद्धार मुक्ति पाएको व्यक्ति चाहिँ साँच्चै नै उसको जीवन परिवर्तन हुँदछ, जीवन परिवर्तन हुँदछ। किनभने परमेश्वर वचनमा लेखिएको छ यदि कोही ख्रीष्टमा छ भने, अब उसले उद्धार पाएको छ भने अब ख्रीष्टमा छ है, यदि कोही ख्रीष्टमा छ भने त्यो नयाँ सृष्टि हो, इज अ न्यू क्रिएसन। ऊ परिवर्तन भएको छ, पुरानो बितेर गएको छ, के भएको छ? नयाँ आएको छ। ओल्ड हेज गन, द न्यू हेज कम। त्यसरी मण्डली सुरु हुँदछ। अब यहाँ पहिलो तेस्सलोनिके 2 अनुसार हाउ द चर्च वाज नर्चर्ड भन्ने कुरो याद दिलाउनु भयो उहाँले। अर्थात् कसरी मण्डलीको हुर्कनको लागि, बढ्नको लागि काम भयो भन्ने कुरो उहाँले याद दिलाउनु भएको छ। अब मण्डली हुर्कन बढ्नुको लागि धेरै भूमिका छ। पहिलो कुरो त जो नयाँ गरी जन्मेका छन्, जो भर्खरै उद्धार पाएका छन्, उहाँहरूलाई कसै न कसैले डोर्याउनुपर्छ, कसै न कसैले हुर्काउनुपर्छ, प्रार्थनामा डोर्याउनुपर्छ, वचन अध्ययनमा डोर्याउनुपर्छ। अनि हुँदै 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 विश्वास बढ्दै जान्छ। अनि के हुन्छ? अनि बिस्तारै आफैले आफैलाई डोर्याउन थाल्छन्। अर्थात्
सानो बालककै उदाहरण दिउँ। बालक जन्मिन्छ, पहिले के गर्नु पर्यो? परिवारले, बाबुआमाले, दाजुदिदीले खुवाउनु पर्यो होइन, अब सफा गरिदिनु पर्यो, अनि केयर गरिदिनु पर्यो, लड्छन् कि कहीँ केही हुन्छ कि भनेर हेर्नु, नजर राख्नु पर्यो। त्यसरी नै नयाँ विश्वासीमा पनि नयाँ गरी जो प्रभुलाई पाउनुभएको छ, उहाँहरू भर्खर जन्मभएको छ, अब उहाँलाई हुर्काउनु, बढ्नु, नर्चर गर्नुको लागि हाम्रो जिम्मेवारी हुन्छ। पास्टरको मात्रै होइन, सबैजनाको। घरमा आमाको मात्रै जिम्मेवारी रहँदैन, अर्थात् बाउको मात्रै रहँदैन, घरको सबैजना जतिजना हुन्छन् त्यो नानीलाई केयर गर्नुको लागि होइन। दाजुको पनि जिम्मेवारी हो, दिदीको नि जिम्मेवारी हो, घरमा अब हजुरआमा हुनुहुन्छ भने हजुरआमाको नि जिम्मेवारी हो। त्यसरी नै आज मण्डलीमा पनि पास्टरको मात्रै जिम्मेवारी होइन। आज कोही नयाँ गरी जन्मिन्छन् अथवा कोही नयाँ विश्वासी आउँछन् भनेदेखि, प्रभुमा आएका छन् भनेदेखि सबैजनाको जिम्मेवारी हो यो, एल्डरको र पास्टरको मात्रै होइन। र त्यसरी नै हुर्कन बढ्नको लागि सहायता पुग्दछ। तर राम्रोसँगले हुर्काएन बढाएन भने कुपोषणले भेट्छन् होइन। अब खाना पाएन भनेदेखि मर्छन् पनि नि त। अब 2-3 महिना खाना, 1 महिना खाना दिएन भनेदेखि के हुन्छ लु भन्नु त, मर्छन्। त्यसरी बच्छन्। 1 महिनासम्म खाना पाएन भनेदेखि प्रभुबाट टाढा हुनु भनेकै मर्नु हो फेरि पनि। र यस कारणले गर्दाखेरि यो धेरै महत्त्वपूर्ण कुरो छ र तपाईँ र मैले गर्नुपर्ने भूमिका हो यो हाम्रो, हामी जहाँ जहाँ छौँ हाम्रो मण्डलीमा पनि। र हाउ द चर्च वाज इस्टाब्लिस, कसरी चाहिँ इस्टाब्लिस हुन्छ, मण्डली कसरी इस्टाब्लिस हुन्छ भन्ने कुरो 3मा लेखेको छु। म डिटेलमा जान चाहन्न म आज, तर म बाहिर मात्रै हामी चर्चा गर्नेछौँ। र मण्डली स्थापना हुनुको लागि धेरै त्यहाँनिर भूमिका हुन्छ। एउटा घर सुरु हुनु पनि त्यत्तिकै हुँदैन, त्यहाँनिर धेरै कुराहरू हुनुपर्दछ। हामीले बुझेका छौँ, यो हामी सबैलाई अनुभव छ यो। र यस कारणले गर्दाखेरि मण्डली एउटा इस्टाब्लिस हुनुको लागि ठुलो अडान चाहिन्छ। र आज प्रभुमा रहनुको लागि ठुलो अडान चाहिन्छ, एक-एकजनाको अडान चाहिन्छ। त्यो परमेश्वरको वचनमा अडान हुनु पर्यो, विश्वासमा अडान हुनु पर्यो। ढलपल भयो भनेदेखि कसरी इस्टाब्लिस हुन्छ र होइन। घर पनि ढलपल भयो भनेदेखि है त्यहाँ बसौँ कि है त्योसँग कि कता के है, एउटा घर इस्टाब्लिस हुन सक्दैन। तर एउटा अडान चाहिन्छ, टेक स्ट्यान्ड गर्नु पर्यो ल। र त्यस कारणले गर्दाखेरि आज मण्डलीमा, हाम्रो मण्डली यसरी एउटा इस्टाब्लिस भएको छ कि तपाईँहरू एक-एकजना अडान लिनुभएको छ। विश्वासमा अडान, प्रभुको वचनमा अडान लिनुभएको छ। ढलपल हुनुहुन्न तपाईँहरू लागिरहनु, सङ्गतिमा लागिराख्नु भएको छ। आज जस्तो सुकै अवस्था होस्, प्रभुलाई छोड्ने त कुरै आएन, सङ्गति पनि छोड्ने कुरै आएन। र आज मण्डली यसरी चलिरहेको छ, हामीले नै अडान लिएका छौँ। अब यस्तो अवस्थामा भेला नभए पनि लु अब भइरहेको छ जेसुकै होस् भनेका छैन। हामीले प्रार्थनामा हामी कसैले देखे पनि नदेखे पनि हाम्रो अडान छ। प्रार्थनामा एकअर्कालाई प्रार्थना गरिरहेका छौँ तपाईँहरूको लागि। तपाईँहरूले हाम्रो लागि गरिराख्नु भएको छ। हामीले यसरी नै अनलाइन मार्फत भए पनि, युट्युब मार्फत, अहिले जे छ है, फेसबुक भयो, चाहे अरू जेसुकै माध्यम होस्, जुम होस्, हामी के गरिरहेका छौँ, अडान लिएर आज मण्डलीलाई खुवाउने काम गरिरहेछौँ। मण्डलीले पनि सहायता गर्ने काम गरिराख्नु भएको छ, कसरी मण्डली चलाउने भन्ने विषयमा। त्यो अडान हो। अब यो समयमा अब लु सङ्गति भेला त छैन, हामीले हेल्प गर्नु पर्दैन भन्ने कुरो नै आउँदैन। हामीले तपाईँलाई हेल्प गर्नुपर्छ, तपाईँले पनि मण्डलीलाई हेल्प गर्नुपर्छ, तपाईँले अरूलाई पनि हेल्प गर्नुपर्छ। यो एउटा अडान हो र मण्डली एउटा इस्टाब्लिस भएको हुँदछ। र यी कुरोहरू यहाँनिर यी विषयहरूमा पावलले थेसलोनिकीलाई याद दिलाउँदै यो पत्र लेख्नुभयो। अब यहाँ आएर मुनि 4 र 5 मा चाहिँ उहाँले फेरि अर्को याद दिलाउँदै हुनुहुन्छ कि कसरी मण्डली चाहिँ हिँड्नुपर्छ भन्ने विषयमा उहाँले बताउँदै हुनुहुन्छ। 4 र 5 मा पहिलो थेसलोनिकीको। र यहाँनिर 4 को 1 देखि 8 सम्म पवित्रतामा जिएर
भन्ने विषयमा लेख्छ। इन होलिनेस मण्डली कसरी हिँड्नु आवश्यक छ? पवित्रतामा रहेर। र परमेश्वर वचनमा यसरी लेखिएको छ, जसरी म पवित्र छु तिमीहरू पनि पवित्र हो भनेर प्रभु यीशु ख्रीष्टले भन्नुभएको छ। यहाँ 1 देखि 8 सम्म तपाईहरूले आफैले नै पढ्न सक्नुहुनेछ। र यही कुरो मात्रै हामी याद गरौँ अहिलेको लागि। आज हामी कसरी हिँड्नुपर्छ अरे? पहिलो पवित्रतामा रहेर हिँड्नुपर्छ। पवित्रता किन हुनुपर्छ? किन पवित्र हुनुपर्छ? अब म 3टा कुरा भन्न चाहन्छु। परमेश्वरलाई खुसी तुल्याउनु लागि, टु प्लिज गॉड। हामी पवित्र भयौँ भनेदेखि परमेश्वर खुसी हुनुहुन्छ। अनि मलाई कहिल्यै पनि त्यो म बिर्सिन सक्दिनँ। मलाई जहिले पनि परमेश्वरलाई खुसी पार्नुपर्छ भन्ने विषयमा एउटा वचन याद आइहाल्छ मलाई। जसले परमेश्वरलाई खुसी तुल्याउँदछ परमेश्वरले बुद्धि, ज्ञान र आनन्द दिनुहुन्छ भन्ने कुरा मलाई याद आइहाल्छ। अनि किन पवित्र हुनुपर्छ? किनभने उहाँमा आज्ञाकारी हुनुको लागि, उहाँलाई महिमा गर्नुको लागि। र तेस्रो हामी पवित्र हुनुपर्छ किनभने न्यायमा नपर्नुको लागि। किनभने हामीले गरेको एउटा असल या खराबको न्याय परमेश्वरले गर्नुहुन्छ। हाम्रो जज हुँदछ। यस कारणले गर्दाखेरि हामी पवित्र हुनु भनेको त्यस न्यायको समयमा हामी दोषरहित हुनु हो, हामी प्योर हुनु हो, हामी वेल डन भनिने हुनु हो। र यस कारणले गर्दाखेरि नम्बर 1 मा के छ? 4 को 1 देखि 8 सम्म हामीले कसरी हिँड्नुपर्छ अरे? हामी पवित्रता भएर पवित्र जीवन जिउनुपर्छ। र यो कुरो मलाई पनि आवश्यक छ, मलाई लाग्छ तपाईलाई पनि आवश्यकता छ होला यो कुरो जान्नुको लागि। र हामी यही प्रार्थना गरौँ, पवित्र जीवन जिउन सकौँ हामी, ताकि हामी परमेश्वरलाई खुसी तुल्याउने, उहाँलाई महिमा गर्ने अनि दोषरहित हुन सकौँ हामी। आमेन। 4 को 9 देखि 9 र 10 मा कसरी हामीले हिँड्नुपर्छ भन्ने विषय। हामी इन हार्मोनी, एकदमै मेलमिलापको जीवन हामी जिउनु पर्छ। कस्तो छ हाम्रो यो विषयमा हाम्रो एक्सन र हाम्रो तरिका के छ कि हामी मेलमिलापमा हिँडिरहेका छौँ, मिलेर बसेका छौँ हामीले छिमेकीसँग, मिलेर बसेका छौँ हामी परिवारसँग, मिलेर बसेका छौँ हामी समाजमा। धेरै महत्त्वपूर्ण कुरा छ। र आउन हामी यो छोटो भएको कारणले गर्दा 9 र 10 भएको कारणले गर्दा हामी पढ्नेछौँ। तर भाइहरूप्रतिका प्रेमको विषयमा कसैले तिमीहरूलाई लेख्न खाँचो छैन, किनकि एउटाले अर्कालाई प्रेम गर्नु भन्ने तिमीहरू आफैले पनि परमेश्वरबाट शिक्षा पाएका छौ, होइन? वचनबाट हामीले लभ इच अदर भन्ने हामीले सधैँ सुनिरहेका छौँ। 10 मेकेडोनियाभरि सबै भाइहरूलाई तिमीहरू साँच्चै नै प्रेम गर्दछौ, तर भाइ हो झन् बढी त्यसै गर्दै जाओ भनी हामी तिमीहरूलाई अर्थी उपदेश दिन्छौँ। र इन हार्मोनी, साँच्चै नै विथ लभ, मिलेर हामी चाहिँ प्रब्लम क्रिएटर होइन तर प्रब्लम सल्भर है, अथवा समस्या उत्पादन गर्ने होइन तर समस्यालाई निभाउने व्यक्तिहरू हुनुपर्छ। हामी चाहिँ शान्तिप्रियहरू हुनुपर्छ, क्रान्तिप्रिय होइन तर शान्तिप्रियहरू होइन। र वेल पहिलो हामी कसरी इसाईहरू कसरी हिँड्नुपर्छ पवित्रतामा? यस, तपाईँले आफैले यो विषयमा अझै आफैले खोज्नुहोस् र कोसिस गर्नुहोस्। कहाँ अपवित्र जीवन जिराख्नु भयो त्यहाँ परिवर्तन हुनुहोस् र पवित्र जीवन जिउनको लागि अगाडि प्रभुसँग सहायता माग्नुहोस्। तपाईँलाई परमेश्वरले सहायता गर्नुहुन्छ, मलाई परमेश्वरले सहायता गर्नुहुन्छ। दोस्रोमा मेलमिलापसँगले रहनको लागि प्रभुले हामीलाई सहायता गर्नुभएको छ, हामीलाई त्यो मन दिनुभएको छ परमेश्वरले आज सहायता गर्नु कसैलाई मेलमिलापमा हिँड्नुको लागि। ओके, तेस्रोमा अनेस्टी 11 र 12 मा एकदम इन अनेस्टी, एकदमै इमान्दारीको विषयमा लेखिएको छ। यहाँनिर 11 र 12 पढिहालौँ।
4 को हामीले तिमीहरूलाई आज्ञा दिए झैँ तिमीहरू शान्त रहो, आफ्नै धन्दाको फिक्री गर्ने र आफ्नै हातले काम गर्ने प्रयत्न गर, ताकि बाहिरकाहरूद्वारा आदर पाउन सक र कसैको भरमा नपर। अनेस्टी, एकदमै इमान्दार छ, आफूमा जे छ खुसी हुने, आफूले सक्दो गर्ने है। आज परमेश्वरले आज हामी मण्डलीहरू त्यस्तो चाहनुहुन्छ। ओके, चौथोमा 4 को 13 देखि 5 को 11 सम्म यो विषयमा हामी पाउँदछौँ। आशा, हाम्रो आशा चाहिँ ठुलो छ र ठुलो हुनुपर्दछ भन्ने विषयमा यहाँनिर 4 को 13 देखि 5 को 11 सम्म अघि मैले भनिसकेँ। तपाईँ यो लामो भयो कारणले गर्दाखेरि तपाईँ आफैले पढ्न सक्नुहुन्छ। यो चाहिँ कम्फर्ट फर हिज कमिङ, उहाँ आउनुहुन्छ। कत्रो योभन्दा ठुलो आशा अरू केही पनि छैन विश्वासीहरूको लागि। के हो आशा? उहाँ आउनुहुन्छ हामीलाई लानुको लागि। यहाँनिर त्यही विषयमा लेखिएको छ। भाइ हो, यहाँनिर यसरी अलिकति मैले पढ्ने विचार गरेँ। तर भाइ हो, सुति गएकाहरूको विषयमा तिमीहरू अजान बस भन्ने हामी इच्छा गर्दैनौँ, तर तिमीहरूले आशा नहुने मानिसहरू जस्ता शोक गर्नु नपरोस्, किनकि हामी विश्वास गर्छौँ कि येशू मर्नुभयो र फेरि जी उठ्नुभयो। त्यसरी नै परमेश्वरले उहाँलाई सुति गएकाहरूलाई येशूद्वारा ल्याउनु हुनेछ। प्रभुको वचनद्वारा हामी तिमीहरूलाई घोषणा गर्छौँ कि हामी जो जीवित छौँ र प्रभुको पुनरागमनसम्म बाँचिरहन्छौँ, सुति गएकाहरूलाई कुनै किसिमले पनि हामी उछिन्ने छैनौँ। किनकि प्रभु स्वयं हुकुमको गर्जनसित, प्रधान स्वर्गदूतको आवाज र परमेश्वरको तुरहीको स्वरसित स्वर्गबाट ओर्ली आउनुहुनेछ र ख्रीष्टमा मरेकाहरू चाहिँ पहिले बौरी उठ्नेछन्। तब हामी बाँचिरहेका र छोडिएकाहरू प्रभुलाई आकाशमा भेट्न तिनीहरूको साथसाथै बादलमा उठाइ लानेछौँ र यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। हालेलुया, त्यो हो हाम्रो आशा। यसरी हामी सधैँ प्रभुसँग रहनेछौँ। यो चाहिँ ख्यालठट्टा होइन, यही हो हाम्रो आशा। अन्तिममा हेर्नुहोस्, हामी सबै कुरा छोडेर जान्छौँ। सबै कुरा, प्रभुको आगमन कहिले हो थाहा छैन। कतिजनाले प्रोफेसी गर्छन्, त्यो गलत हो। प्रभु आउने विषयमा प्रोफेसी गर्नु भनेको गलत हो त्यो। किनभने वचनमा क्लियरली लेखेको छ कि कसैलाई पनि थाहा छैन, पिता बाहेक अरू कसैलाई पनि थाहा छैन उहाँ कहिले आउनुहुन्छ भन्ने, कहिले पठाउनुहुन्छ। उहाँ आउनुहुनेछ चोर झैँ भनिएको छ। चोरले म यतिखेर आउँछु भनेर कहिले भन्दैन र थाहा नपाइकन आउनुहुन्छ। यस कारणले गर्दा हामी जागा रहनु भनेर परमेश्वर वचन हामीलाई जहिले पनि हामीलाई चेतावनी, उहाँले झकझकाउनुहुन्छ, जागा रह, जागा रह, जागा रह। किनभने वी नेभर नो व्हेन क्राइस्ट इज गोइङ टु कम टु ब्रिङ अस। र प्रभुमा सुति गएकाहरूको लागि चाहिँ हामी एकदमै शोकले चाहिँ हामी घात गरेर शोक गर्दैनौँ। शोक गर्छौँ तर घातमा होइन, किनभने प्रभुमा सुतेकोहरू पहिले उठाइ जानेछन् र बाँचिरहेका प्रभुमा अझ एकदमै ननिदाएकाहरू है, जागा रहनेहरू चाहिँ अनि भेट्न जानेछन्। पहिले त प्रभुमा सुतेकोहरू जानेछन् नि। हामी कहिले पनि हामी बाँच्दैखेरि नि प्रभु आउनु भयो नि हामी प्रभुमा सुतेकोहरूलाई उछिन्दैनौँ। पहिले प्रभुमा सुतेकोहरू जानेछन् अनि बाँचिरहेकाहरू जान्छन् भनेर यो वचनमा लेखिएको छ। यस कारणले गर्दाखेरि हाम्रो आशा यही नै हो। र हाउ द चर्च सुड वर्क, त्यो आशा कसरी मण्डली हिँड्नुपर्छ। अब अहिले 4 को 13 देखि अझै मुनि पढ्दै गयो भनेदेखि तपाईँले आफैले पनि पढ्नको लागि म अनुरोध गर्छु। अझै 5 को 1 देखि 11 सम्म पनि। र हामी त्यो आशा हामी बोकेर हिँड्नेछौँ। र यहाँनिर एउटा वर्ड आयो, मलाई अलिकति यसमा भन्न मन पर्यो। आज धेरै कन्फ्युजन छ संसारमा, विशेष गरी इसाई जगतमा, विशेष गरी नेपाली, म अरू त जान्दिनँ, थाहा छैन। अहिले हामीले देख्दाखेरि नेपाली इसाई जगतमा यो तुरै भन्ने आवाज आयो। अहिले धेरै मानिसहरू अहिले नै तुरै फुकिरहेका छन्। अब केही नै होला जस्तो गरेर होइन। अहिले हामीले यो विषयमा छुट्टै म वचन सेयर गर्न मन लागिरहेको छ मलाई। समय वेस्ट नगरौँ यो यसरी। बिहानदेखि बेलुकासम्म झर्को लाग्दो गरेर तुरै बजार केही पनि हुँदैन। तपाईँको विश्वास छैन भनेदेखि तपाईँ त्यो आशामा
डह्रो हुनु नदेखि तुराई बजाएर केही पनि हुँदैन। अर्को कुरो, तुराई बजाएर समय बिताउनु भन्दा बरु अहिले चाहिँ हामीले अर्को खालको तुराई बजाउनु पर्नेछ। त्यो सुसमाचारको आवाजहरू सुनाउनु पर्नेछ मानिसहरूलाई। तपाईँ बिहानदेखि बेलुकासम्म तुराई बजाएर तपाईँको छिमेकी नरकमा गइरहेको छ, उसले सुसमाचार सुनेको छैन, त्यसले केही पनि काम गर्दैन। यो एकदमै स्ट्रङ कुराहरू हो, किनभने यस्तो स्ट्रङ कुराहरू पनि हामीले सुन्नुपर्छ। र म अरूलाई भन्दिनँ, तर हाम्रो मण्डलीलाई म यही नै अनुरोध गर्छु, जे कुरो प्रभुको वचनमा छैन त्यसलाई हामीले नियम बनाउनु हुँदैन। लाउने कुरोको नियम, खाने कुराको नियम, बजाउने कुराको नियम केही होइन। सबभन्दा महत्त्वपूर्ण हाम्रो प्रभुसँगको सम्बन्ध हो। अनि के गर्नु नगर्नु भन्ने कुरो त्यहाँ लेख्छ। जब तिमीहरू पवित्र आत्माले भरिन्छौ, प्रभु यीशु ख्रीष्टले चेलाहरूलाई भन्नुभयो पवित्र आत्मा आउनुहुन्छ, अनि जब तिमीहरू पवित्र आत्माले भरिन्छौ तिमीहरू शक्ति पाउनेछौ भनिएको छ। के को लागि? सुसमाचार सुनाउनुको लागि हो। कहाँ? यरुशलेममा, यहुदियामा, सामरियामा, जगतको अन्तसम्म मेरो साक्षी हुनेछौ, सुसमाचार सुनाउनेछौ। र धेरै महत्त्वपूर्ण काम चाहिँ त्यो हो। त्यो कुरोमा लागिरहेको हामी जोसुकै हौँ। आज तपाईँ हामी जसले उद्धार पाएका छौँ, व्यर्थको कुरामा खर्च गरेर, व्यर्थको कुरामा समय दिएर हामी व्यर्थमा समय नफालौँ। के गरौँ? सही जे छ गर्नुपर्ने काम गरौँ। जे अराइएको छ वचनअनुसार, मान्छेले होइन तर वचनअनुसार अराइएको छ त्यो कुरो मात्रै गरौँ र परमेश्वर खुसी हुनुहुनेछ। परमेश्वर खुसी हुनुहुनेछ। र हाम्रो आशा, अघि हामीले हेऱ्यौँ 4:13 देखि 5:11सम्म हाम्रो आशा, त्यो आशा इसाई कसरी हिँड्नुपर्छ, हाउ द चर्च सुड वर्क, मण्डली अथवा विश्वासीहरू अथवा मण्डली कसरी हिँड्नुपर्छ, त्यो ठुलो आशा लिएर हिँड्नुपर्छ। उहाँको आगमनमा म पनि जानेछु, त्यो हो ठुलो आशा चाहिँ। र पाँचौँ अनि अन्तिम चाहिँ 5:12 देखि 28सम्म हामी के पाउँछौँ भने हेल्पफुलनेस। आज हामी कतिको सहयोगी छौँ, कतिको सहयोगी छौँ। अनि सहयोग भन्ने कुरा परमेश्वरबाट हामीले कत्रो ठुलो सहायता पाएका छौँ र हामीले पनि ब्याक सहायता गर्नु एकदमै महत्त्वपूर्ण कुरा छ। र हामी परिवार हौँ। आज विश्वव्यापी मण्डली भनेको परिवार। हाम्रो पिता एउटै हुनुहुन्छ, स्वर्गीय पिता, सबैको पिता उहाँ नै हुनुहुन्छ, जसले बराबरी दिनुहुन्छ, उत्तिकै प्रेम गर्नुहुन्छ। र आज इसाईहरूको अथवा मण्डलीको पिता उहाँ पिता हुनुहुन्छ, हाम्रो सबैको उहाँ पिता हुनुहुन्छ। र हामी उहाँको परिवारको हौँ। यस कारणले गर्दाखेरि हामी एकले अर्कालाई सहायता गर्ने काम गरौँ। कसरी सहायता हुन सक्दछ? जब तपाईँले होलाई हो भन्नुहुन्छ, जब तपाईँले होइनलाई होइन भन्नुहुन्छ, त्यो ठुलो सहायता हो। जसरी मैले अघि तपाईँहरूलाई भने त्यो महत्त्वपूर्ण हो। त्यो मैले तपाईँलाई सहायता गरिरहेको छु। व्यर्थमा समय बिताउनु भन्दा, व्यर्थको कुरोमा समय बिताउनु भन्दा ठिक कुरो गर्नुको लागि मैले जे भने तपाईँलाई, त्यो मैले तपाईँलाई सहायता गर्नुहुन्छ। आजदेखि तपाईँले यदि त्यो व्यर्थको कुरोमा खर्च समय गर्नुको साटोमा तपाईँ सही परमेश्वरले है अराएको कुरा जाओ सबै जातिलाई मेरो बारेमा सुसमाचार सुनाऊ भन्ने वचन, त्यो चाहिँ महत्त्वपूर्ण हो। अरू कुरोमा अरू त्यत्रो ठुलो महत्त्व केही पनि छैन, किनभने यही सुसमाचार विश्वास गर्नेहरूको लागि परमेश्वरको शक्ति हो। तर नाश हुँदै गरेकाहरूको लागि चाहिँ यो चाहिँ मूर्ख कुरा हुँदछ। यस कारणले गर्दाखेरि त्योभन्दा ठुलो अर्को काम केही पनि छैन हामीले गर्नुपर्ने। र यस कारणले गर्दाखेरि म यही अन्तिममा यही उत्साह दिन चाहन्छु कि हामी परिवार हौँ, हामीले एकले अर्कोलाई सहायता गर्नेछौँ। सहायता भन्ने कुरो गलतलाई राम्रो भनिदिँदाखेरि सहायता कहिले हुँदैन, त्यो झन् साह्रो, त्यो चाहिँ एकदमै नराम्रो कुरा हो। यस कारणले सहीलाई सही भनिदिनुहोस्, गलतलाई गलत भनिदिनुहोस्। र सहायता भन्ने कुरो त्यति मात्रै नभएर अरू पनि छन् होइन, जो खाँचोमा परेका हुन्छन्, कोही कस्तो दुःखमा परेका हुन्छन्। अब हामीलाई परमेश्वरले आफ्नो हामी एकलाई परमेश्वरको इच्छामा मानिसहरूसँग
कनेक्सन गराउनुहुन्छ किन? उनीहरूको सहायताको लागि। उहाँले हामीलाई सहायता गर्नुभएको छ, हामीले सहायता गर्नुपर्छ। वेल, आउँ हामी एकले अर्कालाई सहायता गरौँ र आउँ हामी मण्डली कसरी हिँड्नुपर्छ भन्ने विषयमा जे हामीले सिकेका छौँ आज। तपाईँले फेरि पनि पहिलो थेसलोनिकीको 4 र 5 लाई तपाईँले अध्ययन गर्नुभयो भनेदेखि त्यहाँ पाउनुहुन्छ मण्डली कसरी हिँड्नुपर्छ। पहिलो, पवित्रतामा रहेर, मेलमिलापमा रहेर, इमान्दारितामा रहेर, आशा, ठुलो आशा लिएर र एकले अर्कालाई सहायता गरेर अथवा सहयोगी बनेर भन्ने विषयमा हामीले हेरेका छौँ। र प्रभुले तपाईँलाई आशिष गर्नुभएको होस् र आजको वचन यसरी सुन्नुमा तपाईँले समय दिनुभयो र पवित्र आत्मा परमेश्वरले मलाई सहायता गर्नुभयो यसरी बोल्नुको लागि। र म यही विश्वास गर्छु तपाईँले एउटा दुईवटा कुरा सिक्नु भएको छ र त्यसलाई तपाईँले अपनाउनु हुनेछ र प्रभुलाई महिमा गर्नुहुनेछ। आउँ हामी प्रार्थना गर्नेछौँ अनि वचनलाई हामी यहीँनेरि आजको लागि विसर्जन गर्नेछौँ। आउँ हामी छोटो प्रार्थना गरौँ। प्रभु येशू धन्यवाद दिन्छौँ तपाईँको प्रेमको लागि, तपाईँको जिउँदो वचनको लागि। आज हामीलाई चुन्नुभयो, हामीलाई नयाँ जीवन दिनुभयो। तपाईँले हामीलाई हुर्काउनु भयो, बढाउनु भयो। धन्यवाद। र आज हामीलाई तपाईँले इस्टाब्लिस गराउनु भयो र तपाईँले आज हामीलाई कसरी हिँड्नुपर्छ भन्ने, पवित्रतामा हिँड्नुपर्छ भन्ने विषयमा, आज इमान्दारितामा हिँड्नुपर्छ भन्ने विषयमा आज हामी एकदमै शुद्धसँगले हिँड्ने अनि सहायता गर्नेहरूलाई अनि ठुलो आशा दिनुभएको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। हाम्रो आशा त्यही नै हो, हामी सबै विश्वासीको आशा यही नै हो तपाईँको जनहरूको, कि हामीले त्यो ठुलो आशा दिनुभएको छ, त्यो हो अनन्त जीवन र तपाईँसँग मृत्यु पारी अनन्त जीवन, आगोको भट्टीमा होइन तर स्वर्ग राज्यमा, जहाँ हामी वर्णन गर्न सक्दैनौँ। जुन कुरो हाम्रो लागि तपाईँले तयार गरेर राखिराख्नु भएको छ, हामीले कानले नसुनेको, हृदयले सोच्दै नसोचेको, आँखाले नदेखेको अचम्मको कुरो तपाईँले हाम्रो निम्ति जोगाइ राखिदिनु भएको लागि धन्यवाद। महिमा तपाईँलाई भएको होस्। धन्यवाद प्रभु, हामीलाई यसरी तपाईँको वचनअनुसार हिँड्नु र जिउनुको लागि सहायता गर्नुभएको होस्। यहाँदेखि उताको हाम्रो जीवन, आत्मा, शरीर, प्राण सबै कुरो तपाईँको आत्मा जिम्मा दिँदै आशिष माग्छौँ। प्रभु हप्ताभरि तपाईँले सहायता जसरी गर्नुभयो, अब यहाँदेखि उता आउने हप्ताभरि पनि सबै कुरो तपाईँको आत्मा जिम्मा दिन्छौँ। हामी जहाँ जान्छौँ, जे गर्छौँ, जसो गर्छौँ, तपाईँको अगुवाई र तपाईँको सहायता हामीलाई चाहिन्छ। प्रभु तपाईँलाई धन्यवाद दिन्छु। र एक एक मण्डली परिवारहरू तपाईँको हातमा, विश्वव्यापी मण्डली तपाईँको हातमा, जो जस्तो अवस्थामा छन् आज तपाईँ कन्ट्रोल गर्नुहुन्छ, तपाईँ प्रबन्धक हुनुहुन्छ, तपाईँ रक्षक हुनुहुन्छ। एक एकलाई तपाईँको प्रबन्ध र रक्षक र सहायताको लागि तपाईँलाई धन्यवाद दिन्छौँ। सबै महिमा तपाईँलाई। अब पिता परमेश्वरको प्रेम, प्रभु यीशु ख्रीष्टको अनुग्रह र पवित्र आत्माको सङ्गति हाम्रो मण्डलीमा र विश्व मण्डलीमा तपाईँको दोस्रो आगमन हुन्जेल यसरी नै तपाईँको महिमा अहिले अनि सदा सर्वदा बनिरहेको होस्। आमेन। सबैलाई जय मसीह। चाहन्छु मेरो आफ्नै विचारदेखि म रितिन चाहन्छु मेरो आफ्नै विचारदेखि